नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। म हुँ महेश केसी र साथीहरु, आजको यो भिडियोमा चाहिँ हामीले इमेल र जिमेलको चाहिँ फरकलाई बुझ्नेछौँ। इमेल र जिमेलमा चाहिँ के फरक छ, यसको चाहिँ के डिफ्रेन्ट छ, होइन, डिफ्रेन्ट बिट्विन इमेल एन्ड जिमेल, र जिमेल र इमेलमा के के फरक छ, यो कुरा चाहिँ तपाईँलाई आजको यो भिडियोमा म बुझाउनेछु। र साथीहरू, यो चाहिँ बेसिक कम्प्युटर कोर्सको 36 नम्बरको भिडियो हो। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले मेल भनेको के हो त, इमेल भनेको के हो, राम्रोसँग बुझेका छौँ। र आज पनि म तपाईँलाई रिभिजन गराउनेछु यसको, जिमेल र इमेलमा डिफ्रेन्सिएसन के छ त, त्यो कुरा बुझ्नेछौँ। र हामीले चाहिँ बेसिक कम्प्युटर कोर्समा चाहिँ यो माइक्रोसफ्ट एकाउन्ट, गुगल एकाउन्ट क्रिएट गर्न, होइन, माइक्रोसफ्ट भनेको के हो, गुगल भनेको के हो, डोमेन होस्टिङ के हो, आइपी एड्रेस के हो, डिएनएस सर्भर, सर्भर भनेको के हो, ल्यान व्यान व्यान, होइन, के हो यो, यी सम्पूर्ण कुराहरू बुझिसकेका छौँ। र आज चाहिँ हामीले यो डिफ्रेन्ट बुझ्नेछौँ इमेल र जिमेलको बारेमा चाहिँ, होइन। र योभन्दा अगाडि यतातिर यी सम्पूर्ण टपिकहरू हेरिसकेका छौँ, र आगामी आउने भिडियोमा चाहिँ यो सम्पूर्ण टपिकहरूमा चाहिँ हामीले कुरा गर्नेछौँ साथीहरू। र आउनुहोस् सुरु गरौँ, अब चाहिँ ढिला नगरेर। र साथीहरू, सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, यो भिडियो मन परेपछि लास्टमा गएर लाइक गरिदिनु होला। यदि यो भिडियो मन परेन भने तपाईँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। र साथीहरू, आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, म यहाँनिर आइसकेको छु प्रेजेन्टेसन स्लाइडमा, र यहाँनिर डिफ्रेन्ट बिट्विन इमेल एन्ड जिमेल, र म तपाईँहरूलाई चाहिँ एकदमै छोटो समयमा चाहिँ यो दुईवटाको फरक चाहिँ, इमेल र जिमेलको फरक चाहिँ तपाईँहरूलाई बुझाउनेछु। र यहाँनिर इमेल स्ट्यान्ड्स फर इलेक्ट्रोनिक मेल, यानि इमेलको फुल फर्म, यो ईको मतलब इलेक्ट्रोनिक हुन्छ, त्यसपछि मेल भनेको चाहिँ मेल भइहाल्यो। मैले चाहिँ तपाईँहरूलाई मेल भनेको के हो त्यो योभन्दा पहिलेको भिडियोमा तपाईँहरूलाई भनिसकेको छु, तपाईँहरू त्यो गरिहाल्नु सक्नुहुन्छ। मैले तपाईँहरूलाई डिटेलमा भनेको छु इमेल भनेको के हो भनेर। र साथीहरू, इमेल भनेको चाहिँ इलेक्ट्रोनिक मेल भनेको हो। र नाउ डेज, आजको डेटमा चाहिँ इट्स ग्रोइङ ऱ्यापिडली, यानि इमेलको चाहिँ प्रयोग प्रचलन चाहिँ एकदमै ऱ्यापिडली ग्रोइङ भइरहेको छ आजको डेटमा चाहिँ। र इट इज अ सिस्टम फर ट्रान्सफर्मिङ लिङ्क लेटर मल्टिमिडिया, होइन, मल्टिमिडियालाई चाहिँ, लेटर्सहरूलाई, चिठीहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्ने चाहिँ यो एउटा सिस्टम हो यो इमेल भनेको चाहिँ, होइन। र एक्सेट्रा कुराहरू चाहिँ, यी अरू अरू कुराहरू चाहिँ सेन्ड गर्ने चाहिँ यो के हो भनेपछि सर्भिस सिस्टम हो यो चाहिँ इमेल भनेको चाहिँ। र जिमेल स्ट्यान्ड्स फर गुगल मेल, अनि जिमेल भनेको चाहिँ यो तपाईँले जी देख्नुभएको छ, यो जीको फुल फर्म हो गुगल, र यहाँनिर ईको फुल फर्म हो इमेल, यो इलेक्ट्रोनिक, यो ई भनेको इलेक्ट्रोनिक, इलेक्ट्रोनिक मेल भयो इमेल भनेको चाहिँ, यो जिमेल भनेको चाहिँ के भएपछि गुगल मेल भयो। जिमेल स्ट्यान्ड्स फर गुगल मेल, अनि गुगल मेल भनेको चाहिँ, जिमेल भनेको चाहिँ गुगल मेल हो साथीहरू। र जिमेल सर्भिस इज प्रोभाइडेड बाई गुगल, अनि जिमेल सर्भिस चाहिँ गुगलद्वारा प्रोभाइड गरिएको हो। इफ यु वान्ट टु सेन्ड इमेल युर फ्रेन्ड्स देन यु हेभ टु हेभ अ इमेल एकाउन्ट, अनि तपाईँले चाहिँ यदि तपाईँको साथीलाई चाहिँ केही इमेल पठाउन चाहनुहुन्छ भनेपछि तपाईँसँग चाहिँ एउटा इमेल एकाउन्ट हुनुपर्छ, र त्यही इमेल एकाउन्ट चाहिँ के हो भनेपछि यो जिमेल हो। र एन्ड यु क्यान सेन्ड मेल टु यर फ्रेन्ड्स, र त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि तपाईँले आफ्नो साथीलाई चाहिँ चिठी पठाउन सक्नुहुन्छ। अब सिम्पल सरल भाषामा बुझौँ, इमेल भनेको चाहिँ इलेक्ट्रोनिक मेल, जिमेल भनेको चाहिँ गुगल मेल, होइन, इलेक्ट्रोनिक मेल, गुगल मेल। अब यो इमेल भनेको चाहिँ चिठी पत्र पठाउने, कुनै लेटरहरू पठाउने, होइन, कुनै पनि मल्टिमिडियाहरू जस्तो फोटोजहरू, सङ्ग्सहरू, भिडियोजहरू पठाउने चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ ट्रान्सफर गर्ने, सेयर गर्ने, यो चाहिँ के हो भनेपछि कुरालाई नै के भनिन्छ भनेपछि इमेल भनिन्छ। र यो जिमेल भनेको चाहिँ के हो भनेपछि त्यही पठाउनको लागि हामीलाई एउटा चाहिँ इमेल एड्रेस चाहिन्छ, त्यही इमेल एड्रेस नै यो जिमेल हो। र अझै यतिकैमा तपाईँ क्लियर हुनुहुँदैन, अगाडिको अब हेरेपछि तपाईँ क्लियर हुनुहुन्छ, अगाडि पनि बुझौँ। र डिफ्रेन्ट बिट्विन इमेल एन्ड जिमेल, र इमेल र जिमेलमा डिफ्रेन्ट के छ त, अब यहाँनिर डाइरेक्ट हेरौँ। इमेल इज द नेम अफ सर्भिस, इमेल भनेको एउटा सर्भिसको नाम हो, कुन सर्भिसको नाम हो त, टु सेन्ड इन्फर्मेसन्स, होइन, इन्फर्मेसन सेन्ड गर्ने सर्भिसको नाम चाहिँ के हो भनेपछि इमेल, होइन, तपाईँ यदि इन्फर्मेसन पठाउनुहुन्छ भनेपछि त्यसलाई इमेल भनिन्छ, होइन, त्यही नै के हो भनेपछि इमेल हो। एन्ड जिमेल इज द नेम अफ इमेल सर्भिस प्रोभाइडर, एन्ड जिमेल फुल फर्म इज गुगल मेल, अनि जिमेल भनेको चाहिँ के भनेपछि तपाईँले बुझ्नुभयो होला, इमेल सर्भिस प्रोभाइडरको नाम हो, होइन, जस्तो इमेल सर्भिस प्रोभाइडरको नाम गुगल हो भनेपछि त्यसले चाहिँ के इमेल सर्भिस प्रोभाइडर प्रोभाइड गराइदियो, जिमेल, त्यही हो। अनि त्यसपछि यो जिमेलको फुल फर्म चाहिँ गुगल मेल भनेको हो, एन्ड इमेल फुल फर्म इलेक्ट्रोनिक मेल, इमेलको फुल फर्म इलेक्ट्रोनिक मेल हो, जिमेलको फुल फर्म गुगल मेल हो। र अब तपाईँलाई चाहिँ अर्को कुरामा एउटा सिम्पल साधारण भाषाबाट चाहिँ म यो गुगल, यो इमेल र जिमेललाई बुझाउँछु। जस्तो तपाईँलाई चाहिँ मानौँ चाउचाउ खान मन लाग्यो, नुडल्स भन्छौँ कतिले, होइन, इङ्ग्लिसमा चाहिँ चाउचाउ खान मन लाग्यो भनेपछि तपाईँले के भन्नुहुन्छ साथीलाई, जाउँ न चाउचाउ खाउँ भन्नुभयो। अब तपाईँले चाउचाउ खाउँ भन्नुभयो भनेपछि तपाईँले चाहिँ के भन्नुभयो, चाउचाउ त्यो खाने चिजलाई चाहिँ के भनिन्छ, जस्तो हाम्रो प्याकेटमा चाहिँ भरेर राखेको हुन्छ त्यो चाहिँ चाउचाउ हो, त्यसलाई भनिन्छ। अब चाउचाउ भन्नुभयो त्यो, यदि तपाईँले भन्नुभयो जाउँ न त, जस्तो प्रीति चाउचाउ खान जाउँ, प्रीति खान जाउँ भनेपछि के भयो, अब प्रीति चाउचाउ आखिर त्यो पनि चाउचाउ हो, होइन। अब तपाईँले चाहिँ बुझ्नुपर्ने कि अब यो इमेल र जिमेललाई चाहिँ कसरी बुझ्ने, चाउचाउ भनेको इमेल हो, होइन, अब तपाईँले चाहिँ प्रीति भन्नुभयो भने चाहिँ त्यो एउटा चाउचाउको एउटा
आइट भेराइटी हो नि त हो त्यस्तै चाहिँ यो के हो भनेपछि जिमेल हो साथीहरू तपाईँले यति बुझ्नुभयो होला। अब अझै अरू कुराहरू भनौँ अरू कुराहरूबाट बुझौँ होइन जस्तो हेरि द इक्जाम्पल अफ इमेल एन्ड जिमेल। अब जिमेल र इमेलको इक्जाम्पल चाहिँ इमेलको फुल फर्म इलेक्ट्रोनिक मेल हो र इमेल सर्भिस प्रोभाइडर। इमेल सर्भिस प्रोभाइडर चाहिँ के छन् त गुगल छ एउटा इमेल सर्भिस प्रोभाइडर एउटा याहुले पनि इमेल सर्भिस प्रोभाइड गर्छ एउटा माइक्रोसफ्टले इमेल सर्भिस प्रोभाइड गर्छ होइन। अब यो तपाईँले गुगलको इमेल सर्भिस तपाईँले युज गर्न लाग्नु भयो भनेपछि तपाईँको जस्तो यस्तो आउँछ मेसकेसी 818@gmail.com यो मेरै हो तपाईँले चाहिँ यसमा इमेल पठाउनुभयो भने डाइरेक्ट मलाई आउँछ। र त्यसपछि याहुको इमेल एड्रेस चाहिँ के छ जस्तो mahesh.kc20@yahoo.com यो पछाडि चाहिँ के हुन्छ भनेपछि @yahoo.com आयो पछि आउटलुक आयो माइक्रोसफ्टको चाहिँ के छ त माइक्रोसफ्टले आउटलुक भनेर यसरी चाहिँ इमेल सर्भिस प्रोभाइड गरिरहेको हुन्छ। तपाईँले चाहिँ यसरी माइक्रोसफ्टको इमेल एकाउन्ट बनाउनु भयो भने तपाईँले फेरि इमेल सर्भिसलाई युज गर्न सक्नुहुने भयो र यो तिनवटै चाहिँ मेरो हो तपाईँले चाहिँ तिनवटामा मेल गर्नुभयो भनेपछि डाइरेक्ट मलाई आउँछ। र साथीहरू तपाईँले अब याहुको एउटा इमेल बनाउनु भयो यो याहुको इमेलबाट तपाईँले जिमेलवालालाई फेरि कुनै जिमेल पठाउनु पऱ्यो मतलब इमेल पठाउनु पऱ्यो होइन यो जिमेलवालालाई चाहिँ इमेल पठाउनु पऱ्यो भने तपाईँ सक्नुहुन्छ। तपाईँले चाहिँ सिम्पली के गर्नु पऱ्यो पठाउनेवालाको नाममा चाहिँ यो एड्रेस राख्नु पऱ्यो अनि तपाईँले चाहिँ आफ्नो त्यहाँनिर पठाउन खोजेको कुराहरू चाहिँ टाइप गर्नु पऱ्यो अनि त्यसपछि यसलाई जान्छ। यही हो तपाईँले बुझ्नुभयो होला यहाँनिर देख्न सक्नुहुन्छ यो जिमेल भनेको चाहिँ गुगलले प्रोभाइड गरेको इमेल सर्भिसेस याहु सर्भिस याहुको इमेल सर्भिसेस चाहिँ यो हो yahoo.com भएर आयो र यो जिमेल भनेको चाहिँ के हो भनेपछि यही गुगलले प्रोभाइड गरेको एउटा इमेल सर्भिसेस हो र यो जिमेल चाहिँ के हुन्छ भनेपछि धेरै युज हुन्छ त्यो हुनाले चाहिँ हामीले प्रायः जिमेल इमेल भन्दाखेरि अलिक कन्फ्युजन हुन्छौँ हामी त्यति मात्रै हो। तपाईँ तपाईँसँग तपाईँलाई कसैले तपाईँको इमेल एकाउन्ट दिनुहोस् त मलाई भन्यो भने तपाईँ यो पनि दिन सक्नुहुन्छ किनकि तपाईँको यो पनि त इमेल एकाउन्ट हो होइन र तपाईँको चाहिँ यो पनि तपाईँले दिन सक्नुहुन्छ र यो पनि दिन सक्नुहुन्छ र यी चाहिँ इमेल एकाउन्ट हुन् साथीहरू र जिमेल भनेको चाहिँ पर्टिकुलर गुगलको मेल हो र यति नै हो साथीहरू यसको डिफ्रेन्ट भनेको र मलाई चाहिँ आशा लाग्छ तपाईँले चाहिँ गुगलको यो जिमेल र इमेलमा चाहिँ तपाईँले चाहिँ डिफ्रेन्सिएसन पाउनुभयो होला होइन यसको भिन्नता चाहिँ तपाईँले पक्कै पनि जान्नुभयो होला यही नै हो यसको त्यति धेरै केही पनि छैन यसमा तपाईँले बुझ्नुभयो होला र तपाईँले चाहिँ सिम्पली अब गुगलमा गएर तपाईँले इमेल सर्भिस प्रोभाइडर हान्नुभयो भने यति तिनवटा मात्रै छैन नि इमेल सर्भिस प्रोभाइड गर्ने धेरै छन् साथीहरू त्यो बनाउनाले चाहिँ तपाईँले चाहिँ त्यो पनि गएर हेर्न सक्नुहुन्छ। अब मलाई आशा लाग्छ तपाईँले यो भिडियोबाट चाहिँ अब इमेल र जिमेलको फरक चाहिँ छुट्याउन सक्नुहुन्छ होला र साथीहरू यदि तपाईँले चाहिँ इमेल र जिमेलको फरक छुट्याउन सक्नुहुन्छ भनेपछि कृपया लाइक गर्नुहोला र यदि यो भिडियोलाई चाहिँ सेयरेबल लाग्यो भनेपछि सेयर पनि गर्न सक्नुहुन्छ र साथीहरू यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने सब्सक्राइब गर्नुहोला साथीहरू। यो भिडियोमा यति नै साथीहरू अब अर्को भिडियोमा भेट्नेछौँ। गुड बाई।